हेलो साथीहरू, म आज हजुरहरूलाई आफ्नलाई कसरी इन्ट्रोडक्सन वाला वेबसाइट बनाउने HTML र CSS को युज गरेर भनेर म आज हजुरलाई सिकाउन गइरहेको छु र अब आजको यो सुरु गरौँ। सुरुवातमा हजुरलाई चाहिने HTML र CSS त्यो कोड लेख्नलाई कुनै एउटा कोड एडिटरको हजुरलाई जरुरत हुन्छ, नेसेसरी हुन्छ। हामी त्यसमा लेख्छौँ, जस्तै अब म चाहिँ भिजुअल स्टुडियो कोडमा लेख्छु, हजुर चाहिँ अब नोटप्याडमा लेख्न सक्नुहुन्छ, कोडप्याडमा पनि। अब हजुर डिफ्रेन्ट हजुरको फरक फरक हुन्छ। अब मेरो चाहिँ भिजुअल स्टुडियो कोड छ। अब सुरुमा भिजुअल स्टुडियो कोडमा चाहिँ यो लेख्छु, यो यसमा इन्टर गरेर यो बेसिक आउँछ, यो बेसिक कोड हो। यो हजुरकोमा भिजुअल स्टुडियो कोड छैन भने हजुर यसलाई कपी पनि गर्न सक्नुहुन्छ। र यसमा हामी टाइटलमा चाहिँ म अब इन्ट्रो लेख्छु। हजुर चाहिँ यो यहाँबाट हजुर चाहिँ सम्पूर्ण नलेज लाग्न सक्नुहुन्छ HTML को बारेमा। जस्तै टाइटल भनेको चाहिँ हामी जस्तो वेब पेजको माथि देखिनेवाला हो, त्यो म हजुरलाई सब बुझाउने छु। अब बिजी कलर भनेको ब्याकग्राउन्ड कस्तो, जस्तै यसको अहिले ब्याकग्राउन्ड ब्ल्याक छ। अब यसको बिजी कलर हामीले कस्तो सेट गर्नु छ, म राख्छु ग्रीन राख्छु। अब यसमा चाहिँ इन्ट्रोको लागि म चाहिँ आफ्नो एउटा फोटो राख्छु, जस्तै इमेज। यो इमेज एउटा ट्याग हो, इमेज ट्यागमा हामी एसआरसीमा राख्छौँ। अब आफ्नो फाइलको नाम, जस्तै मेरो काले छ, अब यो चाहिँ मेरो फाइलको नाम भयो। त्यस्तै हजुर आफ्नो नै फाइलको नाम यसमा राख्न सक्नुहुन्छ। अब म पीमा केही कुरा लेख्छु। अब पीमा म के लेख्छु, पी भनेको प्याराग्राफ। हामी यसमा लेख्छौँ माई नेम इज आयुष्मान ठाकुर, I am from टिकापुर कैलाली। अब यतिको मैले देख्छु, आधा पछि लेख्नेछु। र यसपछि म चाहिँ एउटा हेडिङ लेख्छु, हेडिङ। अब हेडिङ भनेको टोटल H1 देखि H6 सम्म हुन्छ। H1, H2, H3, H4, H5, H6। र यो H1 को मतलब हो सबभन्दा ठुलो हेडिङ, हेडिङ 1, हेडिङ फर्स्ट। बस म यसमा लेख्छु इन्ट्रो। र यदि म यसलाई लाइभ सर्भरबाट हेर्छु भने यो यस्तो हाम्रो वेब पेज यस्तो देखिन्छ। हेर्नुहोस् त, यो हाम्रो वेब पेज भयो। यो मेरो फोटो। अहिले म यसलाई एडिट गर्छु, फोटोलाई हेर्न सक्नुहुन्छ। म पछाडिको ब्याकग्राउन्ड ग्रीन देखिएको छ, यता चाहिँ इन्ट्रो लेखेर आएको छ। अब पालो आयो फोटोलाई एडिट गर्ने। यो हामी एडिट चाहिँ नि CSS को हेल्पबाट गर्छौँ। के को? CSS भनेको क्यास्केडिङ स्टाइल सिट। अब यसले हामी स्टाइल गर्छौँ, स्टाइल लेख्ने बेला यसको भित्र चाहिँ हामी के गर्छौँ, इमेजलाई एडिट गर्छौँ। हामी पहिले लेख्छौँ इमेज, त्यसपछि लेख्छौँ हामी कर्ली ब्राकेट। यसका भित्र हामी फोटोलाई एडिट गर्न त्यसको हाइट वेट सब मिलाउँछ। जस्तो अब म यसको हाइट राख्छु 100 पिक्सल, वाइड पनि राख्छु 100 पिक्सल। यसको चाहिँ नि बोर्डर रेडियस। अब हाइट र वेटको काम त हजुरले बुझिसक्नु भएको होला। यो बोर्डर रेडियसको काम गर्ने, यो जुन बोर्डर हुन्छ त्यसलाई कतिको टर्न गर्ने। बस हाफ टर्न मैले लेखेँ। अब 100 का 50 मेगापिक्सल हुन्छ। अब पिक्सल हुन्छ, मेगापिक्सल देखि पिक्सल हुन्छ। त्यसैले अब यसलाई हामी फेरि हेरौँ भने यो के अलिकति यस्तो देखिन्छ। यो हेर्न सक्नुहुन्छ, फोटो कस्तो म ठ्याक्क मिलाएँ। अब मलाई यो जुन टेक्स्ट छ मैले लेखेको माई नेम इज आयुष्मान, आई एम फ्रम टिकापुर, त्यसलाई म फोटोको साइडमा लेख्न चाहन्छु। यो तल मिलेन, अलिकति फोटोको साइडमा भने म के लेख्छु त, फ्लट फोटोका साइडमा। फोटोको साइडमा चाहिँ लेफ्ट। अब चाहिँ यो कस्तो हुन्छ, यो चाहिँ के यस प्रकार देखिन्छ। हजुरले बुझिसक्नु भएको कि आफ्नो इन्ट्रोका लागि। अब
अब यस्तै मलाई यति मात्र नभएर अब मलाई अलिकता के लेख्नु छ, अस्ति मलाई अर्को प्याराग्राफ चाहियो भनेपछि म फेरि पी को युज गर्छु। अब आफ्नो बारेमा के लेख्छु, आई रिड इन, जस्तै आई रिड इन क्लास 10 and I am 15 years old। अब हेर्न सक्नुहुन्छ यदि म यसलाई रन गर्छु, अघिदेखि लाइभ सर्भरमा गरेकोले अब हाम्रो चाहिँ यस्तो देखिन्छ, तपाईहरु हेर्न सक्नुहुन्छ। सायद हजुरहरूले अब बुझिसक्नु भएको होला कि सिम्पल वेब पेजलाई कस्तो बनाउने। र यदि हामीलाई यसमा कुनै अरु फोटाहरु एड गर्नु छ भने हामी त्यसै प्रकारले एड गर्छौं इमेजको युज गरेर। तर यसमा कुनै एउटा मिस्टेक हुन्छ, जस्तै म यसमा एउटा इमेज एड गर्छु। जस्तै म कुनै एउटा फाइलको फोटोलाई हेर्छु, कुनै एउटा फाइलको फोटोलाई म अब मैले जहाँ सेभ गरेको छु म त्यसमा जस्तै म गएर HTML मा गएर मेरो एउटा फोटो छ USA। अब इमेजलाई म लेख्छु, तपाईहरु हेर्न सक्नुहुन्छ। अब मैले यो चाहिँ एउटा अर्को नयाँ फोटो चाहिँ एड गरेको छु यसमा। अब हेर्न सक्नुहुन्छ यो फोटो पनि सेम तरिकाले त्यस्तो देखियो, तर हामीले यो फोटो यस्तो नदेखाएर हामीले चाहिँ यो फोटो अलिकता ठुलो देखाउनु छ भने चाहिँ हामीले के गर्ने, सिम्पली यो जुन काले जेपीजी वाला छ यसमा चाहिँ हामीले एउटा क्लास राख्दिने। क्लासले के हुन्छ, जस्तै हामीले क्लासमा क्लास 1 2 3 गरेर 10 सम्म अलग अलग छुट्याइन्छ, त्यस्तो यो सेम इमेजले फरक फरक छुट्याउँछ। जस्तै यहाँ म लेख्छु माई, अस्ति मैले यहाँ राख्दिएँ। अब यसमा इमेज नलेखेर हामी के लेख्ने, डट माई। तपाईहरु हेर्न सक्नुहुन्छ। अब फेरि हामी यदि यसलाई रन गरौँ भने यो केही यस्तो देखिन्छ। अब अलिकता यसमा मिस्टेक भएको छ, मैले अलिकता बनाउने छु। तपाईहरु हेर्न सक्नुहुन्छ यो एम चाहिँ क्यापिटल हुनुपर्ने हो, स्मल भएको रहेछ। अब हेर्नुहोस् यसमा चाहिँ यस्तो देखियो। अब मलाई फेरि अमेरिका वाला पिक्चरको बनाउनु छ लेन्थ विड्थ भनेपछि हामी यसमा नै क्लास सेट गर्छौं, क्लासमा राख्छौं अमेरिका, र फेरि हामी यसलाई एडिट गर्दाखेरि हामी फेरि स्टाइलको युज गर्छौं सेम पेजमा, स्टाइल डट अमेरिका हाइट, हाइटलाई अब म यसमा राख्छु 200 पिक्सल, वाइडलाई राख्छु, वाइडलाई पनि सेम। अब यसमा बोर्डर रेडियसलाई चाहिँ म हाफ नराखेर अलिकता बोर्ड राख्छु, जस्तै अब हाफ भनेको 100 हो, म यसमा अलिकता म राख्छु 50 पिक्सल। यदि अब यसलाई रन गर्यो भने तपाईहरु हेर्न सक्नुहुन्छ यो केही यस प्रकार देखिन्छ। अब हजुरलाई यो फोटोको अलिकता मिलाउनु पर्यो पोजिसन भने हामी लेख्छौं पोजिसन रिलेटिभ। अलिकता मिस्टेक भएको छ, हामी फेरि यसमा एकछिन फ्लट युज गर्नेछौं, FLOAT फ्लट, राइट। अब यसलाई रन गरौँ, हेर्न सक्नुहुन्छ फोटो राइटमा गएको छ। र यदि मलाई फोटो राइटमा नभएर मलाई सेन्टरमा चाहिने हो भने सेन्टरमा पनि राखिदिन सक्छौं हामी, हेर्न सक्नुहुन्छ। र यदि हजुरलाई यस्तै नै वेबसाइटको बारेमा यदि हजुरलाई अरु पनि जानकारी चाहियो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। र म आउने वेबसाइट बनाउने एउटा अझ फेरि ल्याउने छु यस्तै, तर त्यसमा म हजुरहरूलाई सिकाउने छु कि कसरी हामीहरु
भिडियो अर्को वेबसाइटलाई पनि सेम वेबसाइटमा हेल्प गर्छ। जस्तै हामी देख्न सक्छौँ गुगलमा एउटा लिङ्क छ, त्यसमा क्लिक गरेर हामी चाहिँ अर्को वेबसाइटमा जान्छौँ। त्यो कसरी बनाउने त्यो पनि म हजुरलाई सिकाउनेछु। र आजको लागि यति। हस्, धन्यवाद।